सो अब चाहिँ हामी एरेज डिस्कस गरौँ है त। योभन्दा अगाडि हामीले ब्रेक एन्ड कन्टिन्यू अनि त्यसपछि लुप्सहरू अनि त्यसपछि डेटा टाइप्सहरू अपरेटर्सहरू युज भनौँ न हेरेको थियौँ भने अब चाहिँ हामी फन्डामेन्टल्सको लगभग लास्टतिर आएको छौँ। हेरौँ अनि एरे चाहिँ हामीले फर इच लुपमा पनि हेरेको थियौँ होइन, कसरी अपरेट हुन्छ भनेर। त्यसलाई फर लुप पनि युज गर्न सकिन्छ, लेन्थहरू प्रोपर्टी त्यो काउन्टरहरू लाएर। त्योभन्दा चाहिँ फर इच लुप अलिक रिडेबल हुने भएर चाहिँ त्यो हिसाबले चाहिँ हामीले फर इच लुपमा एरेको युज हेरेको थियौँ। अब एरे किन युज गरिन्छ भन्दाखेरि भनौँ न एउटै भेरिएबलमा चाहिँ मल्टिपल भ्यालुजहरू स्टोर गर्नको लागि हामीले चाहिँ एरे युज गर्छौँ। अब यदि एरे युज गरेन भने के हुन्छ, डिफ्रेन्ट भेरिएबलमा डिफ्रेन्ट भ्यालुहरू राख्नुपर्ने भयो। तर एरे युज गरेपछि सिमिलर काइन्ड अफ त्यो भ्यालुहरूलाई चाहिँ हामीले के गर्नुभयो भन्दाखेरि एउटै भनौँ न एउटै एरेमा चाहिँ हामीले राख्न सक्ने भयौँ है त। जस्तो एरे डिफाइन गर्नु पऱ्यो भनेदेखि, जस्तो नम्बर अफ एरे डिफाइन गर्नु पऱ्यो भने हामी कसरी डिफाइन गर्छौँ भन्दाखेरि पहिलाको इक्जाम्पलमा हेर्दाखेरि हामीले कार डिफाइन गर्दाखेरि स्ट्रिङ गरेर त्यसपछि यो ब्राकेट राखेपछि के हुन्छ, यसले एरे डिफाइन गर्नु लाग्यो है भन्ने कुरो थाहा हुन्छ है त। जस्तो यो गरेपछि कार्स भन्ने के भयो, कार्स भन्ने चाहिँ एरे हो है भन्ने थाहा भयो भनेपछि एरे चाहिँ हामीले यसरी चाहिँ के भन्छ डिक्लेयर गर्छौँ होइन। यसरी चाहिँ हामीले चाहिँ एरेलाई डिक्लेयर गर्छौँ। अब यसको भ्यालु हेरौँ, भ्यालु राखौँ। यसमा भ्यालु राख्दाखेरि के गरौँ भन्दाखेरि भ्यालु राखिसकेपछि यसरी हामीले चाहिँ भ्यालुको एरेहरू चाहिँ हामीले चाहिँ यो कर्ली ब्रेसभित्र चाहिँ भनौँ न कर्ली ब्रेसभित्र चाहिँ हामीले एरेको भ्यालु राख्न सक्छौँ। जस्तो BMW भनेर राखौँ, त्यसपछि गएर टेस्ला भनेर राखौँ। टेस्ला कि टेल्सा के हो, टेस्ला जस्तो लाग्छ, TESLA टेस्ला। त्यसपछि गएर फेरारी राखिदिउँ न, के छ र। यसो चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ एरिया अफ स्ट्रिङ भयो है। सिमिलरली एरिया अफ इन्टिजर डिफाइन गर्नु पऱ्यो भने त्यस्तै हो, इन्ट गरेर यस्तो गर्ने। त्यसपछि एरिया अफ के भयो, एरिया अफ इन्टिजर राख्नलाई एउटा माइनम भनेर राखिदिउँ। अब यसो गरिसकेपछि के गर्ने, यो गरिसकेपछि 1 2 जे राख्दा नि भयो, 2 3 यसरी राख्दा भयो है। यसरी चाहिँ हामीले राख्न सक्छौँ होइन। अब के भयो ब्रेक भयो हेर्नु जस्तो छ। यो भइसकेपछि के भयो, हामीले मजाले राख्न सक्यौँ है। अब एरेको इलिमेन्टहरूलाई एक्सेस गर्न के गर्ने भन्दाखेरि जस्तो मैले चाहिँ यसलाई अहिलेलाई कमेन्ट गरिदिउँ। अब यो मैले एरेको इलिमेन्टहरू एक्सेस गर्नु छ भने सिस आउट गरौँ पहिला होइन। सिस आउट गरिदिउँ। सिस आउट गरिसकेपछि मलाई चाहिँ BMW एक्सेस गर्नु छ कार्सको भनेपछि त्यसलाई कसरी एक्सेस गर्न सकिन्छ भने कार्स, त्यसपछि यो एरे जहिले पनि यसको इन्डेक्स हुन्छ। इन्डेक्स चाहिँ 0बाट सुरु हुन्छ। जस्तो 0 गऱ्यो भने के हुन्छ, BMW एक्सेस हुन्छ है त। यसलाई रन गरौँ। रन एस जावा एक्टिभेसन गरिसकेपछि यसले के हुन्छ, BMW एक्सेस गर्यो। अब हामीले फेरारी गर्नु छ भने के गर्नु पऱ्यो, 0 1 2 भने चाहिँ कुन छ, सेकेन्ड इन्डेक्समा चाहिँ हाम्रो फेरारी छ होइन। फेरारी भने चाहिँ यसरी चाहिँ हामीले एक्सेस गर्न सक्यौँ है। एरेको इलिमेन्टहरू एक्सेस गर्ने यो भयो होइन। अब कुनै पनि एरेको इलिमेन्टलाई चेन्ज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ जस्तो यस्तो गर्ने है। अब यहाँ कार्सको चाहिँ 0मा भएको इन्डेक्स चाहिँ BMW-लाई चाहिँ चेन्ज गर्नु छ होइन, हामीले अपडेट गर्नु छ। जस्तै यसलाई चाहिँ भोल्भो गरिदियो अरे होइन। भोल्भो गरिदियो भने ल, भोल्भो गरिदियो भने अब हामीले यहाँबाट यसरी सिस आउट गऱ्यौँ भने चाहिँ के होला, भोल्भो होला कि चाहिँ BMW होला त। भोल्भो भयो भने चाहिँ यसरी चाहिँ हामीले एरेको एलिमेन्टहरूलाई चाहिँ चेन्ज गर्न सक्ने भयौँ। अब एरेको लेन्थ चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि सिम्पल कार्स डट लेन्थ, एरेको नेम डट LENGTH गरिसकेपछि हुन्छ है त। भनेपछि यसले लेन्थ दिन्छ। कति भयो, 3। कति छ हाम्रो लेन्थ, 3 छ। ठिक छ भयो। अब लुप गर्नलाई एरे थ्रु चाहिँ लुप गर्नु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि फर लुप युज गरे नि भयो, फर इच लुप युज गरे नि भयो। अघि नै मैले फर इच लुप चाहिँ देखाइसकेको छु होइन, फर लुपको भिडियोमा, फर इच लुपको भिडियोमा। अब चाहिँ मैले फर लुपको देखाउँछु यहाँनिर चाहिँ। जस्तो फर के गर्यो, अब फर लुपलाई चाहिँ इनिसियलाइजर चाहियो। आई एन्ड इन्ट के गरौँ, I = 0 गरौँ। त्यसपछि यसलाई के राखौँ, अब यसलाई चाहिँ कन्डिसन राखौँ। कन्डिसन कहिलेसम्म, कार्स डट लेन्थ भनेको लेन्थसम्म राखौँ। हामीलाई कति हुन्छ भने थाहा छैन होइन, लेन्थसम्म राखौँ। त्यसपछि के गरिदिउँ, यसलाई इन्क्रिमेन्ट गरिदिउँ है त। यसलाई इन्क्रिमेन्ट गरिदिउँ।
अब त्यसपछि के गर्ने सिस आउट गर्ने यहाँनिर है सिस आउट गरिसकेपछि यसलाई माथि लैजाउँ अब सिस आउट गरिदिउँ कास्ट डटले त होइन अब के गर्ने भन्दाखेरि अब प्रिन्ट गर्नलाई चाहिँ के गर्नुपर्छ कार्सको कुन इन्डेक्समा भएको आई इन्डेक्समा भएको होइन यहाँ त इन्डेक्सको काम त आईले दिन्छ लुप थ्रु गरेको छ अनि यसलाई सेभ गरौँ यसलाई एक्जिक्युट गरौँ अब के हुनुपर्छ भन्दाखेरि सबै BMW टेस्ला फेरारी सबै भयो यो भोल्भो किन आएन भन्दाखेरि यहाँनिर हामीले कमेन्ट गरेको छ है यसो गरिसकेपछि के भयो भन्दाखेरि हामीले कुनै एरियामा चाहिँ लुप गर्न सक्यौँ अब यसैलाई फर इच लुप नै लाउन सकिन्छ फर इच लुप लाउँदाखेरि यो काउन्टरहरू राख्नु परेन त्यसले गर्दा रिडेबिलिटी हुन्छ अनि हामी त्यो भनौँ न यसरी गर्न सक्छौँ है त अब पुरा गरौँ मल्टी डाइमेन्सनल एरेभित्र एरे चाहिँ कसरी राख्ने भन्दाखेरि जस्तो मैले अब नम्बरको केसमा गरौँ है त नम्बरको केसमा चाहिँ यसलाई अहिले यस्तो गरौँ यसलाई पनि हटाइदिउँ होइन फर लुपलाई नै हटाइदिउँ यसलाई चाहिँ गरौँ इन्ट माई नम्बर इक्वल्स टु यो गऱ्यौँ अब यहाँभित्र चाहिँ के गर्नु पऱ्यो मलाई 2 डाइमेन्सनल एरे चाहियो भनेपछि मैले यस्तो गर्छु माइनम भन्ने अब के हुन्छ भन्दाखेरि माइनम भन्ने माइनम्स भनेर राखौँ अब यसमा चाहिँ के भयो भन्दाखेरि यो मल्टी डाइमेन्सन एरिया भयो यसले यहाँ इरर फालिसक्यो किन भन्दाखेरि हाम्रो मल्टी डाइमेन्सन एरिया डिफाइन गरेको छ तर यो मल्टी डाइमेन्सन एरिया भएन है अब यो गरिसकेपछि के भयो अब चाहिँ इरर फाल्दैन किन भन्दाखेरि यो मल्टी डाइमेन्सन एरिया भइसक्यो एरियाभित्र एरिया भइसक्यो है अब यहाँ 4 5 6 राखिदिउँ 4 5 6 राखिदिउँ सरी 6 राखेँ है त यो गरेपछि के भयो ए सरी यहाँनिर एउटा ब्राकेट सुट्यो है त त्यो भएर लिएर फालेको अब ठिक छ अब हामीलाई यसको एक्सेस गर्नु छ भनेपछि हामी कसरी एक्सेस गर्न सक्छौँ त भन्दाखेरि अब सिस आउट गर्नु परिहाल्यो सिस आउट गरौँ यस्तो गरौँ होइन कस्तो यार के हो यहाँ ल ठिक छ यो गरिसकेपछि अब के छ माई नम्सभित्र छ माइनम्सभित्र अब कुन चाहिँ एरे सेकेन्ड एरे भनेपछि के गर्नु पऱ्यो 1 दिनु पऱ्यो होइन सेकेन्ड एरेको हामीले जस्तो 5 प्रिन्ट गर्नु छ भने के गर्ने सेकेन्ड एरेमा गयो अब भनौँ यसको सेकेन्ड एलिमेन्ट यो एरेको सेकेन्ड एलिमेन्टमा गयो सेकेन्ड एलिमेन्टको कुन चाहिँ हामीले 5 प्रिन्ट गर्नु छ भनेको छ 1 मा छ यो गर्दाखेरि के हुनुपर्छ 5 प्रिन्ट हुनुपर्छ 5 प्रिन्ट भयो अब जस्तै अब हामीलाई यो 3 प्रिन्ट गर्नु छ भने के गर्ने 0 मा छ 0 को 3 भनेपछि कुनमा छ कुन इन्डेक्समा छ फर्स्ट एरेको सेकेन्ड इन्डेक्समा छ भनेपछि के गर्यो यो गर्दाखेरि 3 भयो अब भनौँ न अब लुपहरू गर्नु पर्यो यो सबै प्रिन्ट गर्नु पर्यो लुपहरू गर्नु पर्यो भने पनि हामीले यसलाई मजाले चलाउन सक्छौँ एक्जिक्युट गर्न सक्छौँ है त अब यो एउटा हेरौँ है त यसमा लुप चलाएर हेरौँ फर गरौँ होइन ठिक छ यसलाई लुप नचलाइदिने भयो यो अलि लिन्दी होला नेक्स्ट उसमा गरौँ न यो लुपको काम चाहिँ सो फर लुपको काम सरी एरेजहरूको चाहिँ भनौँ न हामीले मल्टी डाइमेन्सनलको केसमा 2 डाइमेन्सनल एरे पनि हेऱ्यो अनि एरेलाई अपडेट गर्ने कसरी हेऱ्यो एरेको लेन्थ कसरी पत्ता लगाउने पनि हेऱ्यो एरेको कसरी चेन्ज गर्ने पनि हेऱ्यो कसरी डिफाइन गर्ने पनि हेऱ्यो सो यति भएदेखि एरेमा हामीले मजाले काम गर्न सक्छौँ है त नेक्स्टमा हामी फाइल ह्यान्डलिङ हेर्छौँ